नमस्कार। हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज नजिकै छ। 3 दिन मात्रै समय बाँकी हुँदा तीजको माहौल विगत जस्तो खासै देखिएन। कोरोना कहरले हाम्रा आमा दिदीबहिनीको रहर मार्यो वा भित्रभित्रै महिना दिनदेखिको दर प्रचलनले निरन्तरता पायो, अड्कलबाजी गर्न नै मुस्किल पर्यो। किनकि यो तीजमा रेस्टुरेन्ट, पार्टी, प्यालेसमा दरका कार्यक्रम भएनन्। खानपान, कपडा र गहनाको प्रदर्शन पनि कोरोना कहरले खासै देख्न परेन। तै पनि कोरोनाले देश र जनतालाई आक्रान्त बनाइरहँदा यसैका कारण सयौंले जीवन गुमाउनु पर्ने अवस्था देखिँदा लुकी छिपी तीजको दर कार्यक्रम भइरहेका छन्। लुकी छिपी नै भए पनि चिने जानेका रेस्टुरेन्ट भरिएका, घर घरमा आफन्त साथीभाइ भेला गराएर दरसँगै नाचगान चलिरहेका जानकारी र गुनासो हामीले सुन्नु परेको छ। यो समय गीत सङ्गीतको रमाइलोमा रम्ने र कपडाको गहनाको प्रदर्शन गरेर दरको स्वादमा लट्ठिने होइन। देशभर कोरोनाको कहर बढ्दैछ। सङ्क्रमण गाउँभन्दा बढी सहरमा छ। हामीले 100 भन्दा बढी हाम्रा आमा बुबा, दाजुभाइ, दिदीबहिनी कोरोनाबाट गुमाएका छौँ। धेरैले रोग सँगसँगै भोकसँग कसरी जोगिने भनेर चिन्ता गरिरहेको समयमा तीज विगत जस्तो भड्किलो नहोस्, दर खाने र खुवाउने नाममा पैसा खर्च गरेर कोरोना सारेर विस्तार गर्ने काम नहोस्। सरकारले नै आफन्त साथीभाइलाई सङ्क्रमण छैन भन्ने विश्वासले कोरोना विस्तार भएको भन्दै आफू बाहेक सबैलाई सङ्क्रमितको आशंकाको नजरले हेरेर महामारीबाट जोगिन र जोगाउन आह्वान गरिरहेको छ। 1 वर्ष तीज नमनाउँदैमा सर्वस्व गुम्दैन। यो वर्षको तीजलाई थाती राखौँ। रमाइलो खानपानमा खर्चिने महँगो खर्चलाई बरु सहयोग र सेवामा लगानी गरौँ। स्वास्थ्य सावधानी पुरा गर्दै आफू बचौँ र अरूलाई पनि बचाउँ। सबै आमा दिदीबहिनीहरूमा नजिकिएको तीजको मङ्गलमय शुभकामना। आउनु सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको जनर समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म दीपक अर्याल। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी नेपालमा बढ्दै गरेको कोरोना महामारीको मृत्युदर र आम नागरिकसँगै भिआइपीहरूमा सरेको कोरोना त्रासदीको चर्चा गर्दैछौँ। सबै सवारी चालक अनुमति पत्र लाइसेन्सको छपाई सकिएसँगै वर्षौँदेखिको प्रतीक्षा पुरा भएको खुसीको खबर। स्वास्थ्य मन्त्रीको निर्वाचन क्षेत्रमा जारी रहेको वर्षौँदेखिको जग्गा विवाद र द्वन्द्वमा हुँदै आएको राजनीति, सार्वजनिक यातायातको सुविधा र जोखिमबारे गरिएको अनुगमन बारेको रिपोर्ट र देशका विभिन्न स्थानमा मलखा दबाव भएको बारे किसानले गरेको गुनासो र सरकारवालासँग जवाबसहित कार्यक्रममा उपस्थित भएका छौँ। तपाईँसँग पनि कुनै गुनासो र समस्या छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँहरूका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, कोरोना महामारीसँगै मृत्युदर बढिरहँदा देशभर रोगको सन्तास छाएको छ। साना ठुला सबैलाई पिरोलेको महामारी कार्यालय र घरमा बस्नेहरूमा समेत विस्तार हुँदा थप जोखिम बढेको छ। 26,500 नागरिकमा पहिचान भएको कोरोनाले कुन कुन भिआइपीलाई अझ भनौँ चर्चामा रहेका पात्रलाई छोयो त? हाम्रो टिमले तयार पारेको यो रिपोर्ट। नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या दैनिक बढिरहेको छ। करिब 4 महिना लामो बन्दाबन्दी सङ्क्रमितको सङ्ख्या बढ्दै गर्दा साउन 7 गतेबाट खोलिएको छ। कतिपय स्थानीय तह र जिल्ला प्रशासन कार्यालयले महामारी विस्तार भएसँगै लकडाउन र निषेधाज्ञा जारी गरेका छन्। तर कोरोना सङ्क्रमण दर झनै घट्नुको साटो बढिरहेको छ। काठमाडौँ उपत्यकामा समेत दैनिक सङ्क्रमितको सङ्ख्या बढिरहँदा सङ्क्रमितको सङ्ख्या देशभर 27,000बाट उकालो लागेको छ र पनि सर्वसाधारणको हेलचेक्राइ अझै रोकिएको छैन। समुदाय स्तरमा फैलिएको कोरोना सङ्क्रमणले सुरक्षाकर्मी र स्वास्थ्यकर्मी समेत प्रभावित बन्दा कोरोना रोकथाममा अग्रमोर्चामा खटिनेहरूमै
त्रास फैलिएको छ। विभिन्न अस्पतालमा चिकित्सक नै संक्रमित हुँदा उपचार सेवा प्रभावित भइरहेको छ। कोरोना संक्रमितको उपचार गर्ने बेडको समेत अभाव हुन थालेपछि होम आइसोलेसनमा बसेर उपचार गर्नुपर्ने अवस्था सृजना भएको छ। समुदायमा फैलिएको कोरोना विशिष्ट व्यक्तिहरूमा समेत विस्तार भइरहँदा समुदाय स्तरमा थप जोखिम बढेको आकलन गरिँदैछ। अहिलेसम्म को विशिष्ट व्यक्तिहरूलाई कोरोना संक्रमण पुष्टि भयो त, यो हेरौं। साउन 27 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख नवीन कुमार घिमिरेलाई कोरोना संक्रमण पुष्टि भयो। घिमिरेका चालक र पछुवा गाडीका सुरक्षाकर्मीलाई समेत कोरोना पुष्टि भएको थियो। निकै सावधानी अपनाउँदै घिमिरेलाई कोरोना कहाँबाट सर्यो अझै स्रोत पहिचान भएको छैन। असार 30 गते कर्णाली प्रदेश सभाका विपक्षी दलका नेता तथा पूर्व मन्त्री जीवनबहादुर साईलाई कोरोना पुष्टि भयो। वर्षीय अधिवेशन सकिएपछि आफ्नो निर्वाचन क्षेत्रमा पुगेर फर्किएका साईलाई कोरोना पुष्टि भएको थियो। पूर्व मन्त्री साई कोरोना संक्रमण हुने पहिलो सांसद हुन्। साउन 30 गते संघीय सांसद डाक्टर सूर्यनारायण यादवलाई कोरोना संक्रमण पुष्टि भयो। जनता समाजवादी पार्टीबाट सांसद बनेका यादवलाई एक बालकको उपचारमा संलग्न हुँदा कोरोना संक्रमण भएको थियो। उनी बालरोग विशेषज्ञ चिकित्सक पनि हुन्। साउन 17 गते प्रतिनिधि सभा सदस्य प्रदीप यादवलाई कोरोना पुष्टि भयो। उनको सवारी चालक र पिएसओलाई समेत कोरोना पुष्टि भएको थियो। यादव केही समय अघि कोरोना संक्रमितलाई भेटेको भन्दै 14 दिन क्वारेन्टाइनमा समेत बसेका थिए। साउन 22 गते प्रदेश 2 का आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवलाई कोरोना संक्रमण पुष्टि भयो। साउन 19 गते स्वाब सङ्कलन गर्दा यादवलाई कोरोना पुष्टि भएको थियो। उनी 18 गते साँझ काठमाडौँबाट जनकपुर फर्केका थिए। उनी प्रधानमन्त्री निवास बालुवाटारको बैठकमा सहभागी भएकोले प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रामबहादुर थापा, बादल लगायतको स्वाब सङ्कलन गरिए पनि प्रधानमन्त्री, गृहमन्त्री तथा अन्य व्यक्तिहरूको रिपोर्ट भने नेगेटिभ आयो। साउन 25 मा प्रदेश 5 की सांसद कृष्णा केसीलाई कोरोना भाइरस संक्रमण पुष्टि भयो। बाँकेबाट प्रदेश सभा सदस्य बनेकी केसीलाई कोरोना पुष्टि भएपछि आफूसँग सम्पर्कमा आएका व्यक्तिलाई परीक्षण गर्न सामाजिक सञ्जाल मार्फत आह्वान गरेकी थिइन्। यस्तै साउन 21 गते प्रदेश 2 की सांसद रीना कुमारी यादवमा कोरोना पोजिटिभ देखियो। प्रदेश जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा कोरोना संक्रमण पुष्टि भएको थियो। साउन 28 गते प्रदेश 1 का सांसद कुसुम श्रेष्ठलाई कोरोना पुष्टि भयो। धनकुटाबाट निर्वाचित श्रेष्ठका श्रीमान नयन श्रेष्ठलाई पनि कोरोना संक्रमण पुष्टि भएको थियो। काठमाडौँबाट इटरी फर्किएका दम्पतिलाई ज्वरो आएपछि परीक्षण गर्दा कोरोना पुष्टि भएको हो। उनीहरू होम आइसोलेसनमा छन्। साउन 15 गते वीरगञ्ज महानगरपालिकाका मेयर विजय कुमार सराबगीलाई कोरोना संक्रमण पुष्टि भयो। मेयर सराबगी भारतबाट आएकाहरूको क्वारेन्टिन, संक्रमितहरूको आइसोलेसनमा उपचार गराउन खटिँदा कोरोना संक्रमण भएको आकलन गरिए पनि स्रोत पहिचान भएन। काठमाडौँ आएका बेला मेयर सराबगीलाई कोरोना पुष्टि भएको थियो। साउन 28 गते जनकपुर धामका पूर्व मेयर कृष्ण गिरीको मृत्यु भयो। कोरोना पुष्टि भएपछि गिरीको काठमाडौँको मेडिसिटी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। गिरी 2042 मा मेयर भएका थिए। भदौ 1 गते सोमबार पर्साको पोखरिया नगरपालिकाका मेयर दीपनारायण रौनियारलाई कोरोना पुष्टि भएको छ। उनका परिवारका सदस्य, चालक र स्वकीय सचिवलाई समेत कोरोना संक्रमण पुष्टि भएको बताइएको छ। विभिन्न स्थानीय तहका वडा अध्यक्षहरूमा पनि संक्रमण पहिचान भइरहेको छ। यसरी विभिन्न पेसाकर्मीहरूमा समेत कोरोनाको संक्रमण पुष्टि भइरहँदा समुदाय स्तरमा कोरोना महामारी थप भयावह भएको आकलन गरिँदैछ। 2 जना डिआइजीलाई समेत कोरोना पुष्टि भएको छ। विभिन्न नगरपालिकाका मेयरदेखि बैंकका कर्मचारीसम्ममा कोरोना पुष्टि भएको छ। यी विशिष्ट व्यक्तिहरूमा समेत कोरोना पुष्टि हुनुले समुदाय स्तरमा कोरोना फैलिँदो क्रममा रहेको पुष्टि हुन्छ। तर सरकारले कोरोना परीक्षणको दायरा बढाउन थाले पनि कन्ट्र्याक्ट टेस्टिङलाई प्रभावकारी बनाउन नसक्दा धेरै संक्रमितको संक्रमण स्रोत पहिचान हुन सकेको छैन। सरकार बजार चलायमान गराएर अर्थतन्त्र बचाउन खोज्ने अनि नागरिकहरू कोरोना टरे जसरी स्वास्थ्य सावधानी र भौतिक दूरी कायम नगर्ने, यसले जोखिम झन्झन बढाउने सङ्केत देखिँदैछ। रोगले साना ठुला धनी गरिब कोही भन्दैन। कोरोना विरुद्धको खोपले अन्तिम सफलता नपाइरहेको समयमा स्वास्थ्य सावधानी, भौतिक दूरी कायम गरेर जोगिनुको विकल्प छैन। तपाईँ हामी सबै सावधानी बनाऊ, बचाउँ र बचाउनुमा भूमिका खेलौँ। अब अर्को विषय। 2072 साल मङ्सिरबाट स्मार्ट लाइसेन्स छपाई सुरु भयो। छपाईसँगै सुरु भयो विवाद र आर्थिक चलखेल। प्रवृत्तिले समेत साथ नदिँदा छपाई कम फारम भरेर माग गर्नेहरू बढी हुन थाले। वर्षेनी बढ्ने माग अनुसार छपाई नहुँदा वर्षौंसम्म रसिद बोकेर लाइसेन्स कुर्नेहरूले अब भने हात हातमा लाइसेन्स पाउने भएका छन्।
कोरोनासँगै गरिएको लकडाउन र यसपछिको समयमा समेत निरन्तर लाइसेन्स छपाई जारी राखेको यातायात व्यवस्था विभागले फारम भरेका सबै लाइसेन्स छापेको छ। हेरौँ यो रिपोर्ट। सरकारी सेवालाई कागज रहित बनाउने भन्दै सरकारले विभिन्न कार्यालयहरूमा सूचना प्रविधिमा आधारित स्मार्ट सेवाहरू सुरु गरेसँगै 2072 मङ्सिर 20 गते ललितपुरको एकान्तकुना स्थित यातायात कार्यालयबाट स्मार्ट कार्ड लाइसेन्सको वितरण सुरुवात भयो। सुरुवाती चरणदेखि नै विभिन्न प्राविधिक समस्याहरू देखिएको स्मार्ट कार्ड लाइसेन्स लामो समय विवादमा अल्झियो। 3 वर्षभित्र वितरण भइसकेका 25 लाख कागजी लाइसेन्सलाई विस्थापित गर्ने योजनाका साथ स्मार्ट लाइसेन्सको वितरण सुरु भए पनि नयाँ सबै लाइसेन्स स्मार्ट गर्ने विषयमा व्यवस्थापनमा सरकार चुक्दा वर्षौं कुर्नुपर्ने धाउनुपर्ने सेवाग्राहीको समस्याले स्मार्ट लाइसेन्सलाई प्रतिष्ठाभन्दा पनि लज्जाको विषय बनाइयो। स्मार्ट भनेर ढोल पिटेर ल्याइएको लाइसेन्सलाई व्यवस्थापन गर्ने क्षमता यातायात विभागसँग नभएपछि आम नागरिकले पाउनुसम्म दुःख पाए। लिखित परीक्षा दिएर ट्रायल पास भएका लाखौं सेवाग्राहीले चिटको भरमा वर्षौंसम्म सवारी चलाउनु पर्ने र बारम्बार यातायात कार्य धाउनु पर्ने समस्याले आजित भएका नागरिकले कार्ड पाउनकै लागि आन्दोलनसम्म गरे। कतिपय सेवाग्राही रुँदै फर्कन्थे त कतिपय चिटकै कारणले अनावश्यक कारवाहीमा परेको भन्दै ट्राफिकसँग बाधा बाज्ने गरे। यतिसम्म कि सरकारलाई तिरेको राजस्व रसिदलाई नै सवारी लाइसेन्स मान्नुपर्ने अवस्था अझै पनि लाखौं सेवाग्राहीहरूमा छ। आधुनिक प्रविधि र उत्कृष्ट गुणस्तरको भनिएको यो लाइसेन्सलाई नक्कली छाप्न नमिल्ने, आगोले नडढ्ने, अक्षर नमेटिने, सेवाग्राही मैत्री र ई-गभर्नेसन लागू गर्न सहयोगी हुने लगायतको प्रचार गरिए पनि कहिले कार्डमा समस्या, कहिले मेसिनमा समस्या त कहिले कार्ड हुँदा मेसिन नहुने, कहिले मेसिन हुँदा कार्ड नहुने समस्याले विभागमा नेतृत्व गर्ने आउने महानिर्देशक समेत वाक्क दिक्क बनेका थिए। तर यो बीचमा सरकारले मास मेसिन खरिद गरेर ल्याएपछि कार्डको समस्या समाधान हुने दावी गरे पनि हुन सकिरहेको थिएन। अन्ततः विश्व समुदायलाई आक्रान्त पारेको कोरोना भाइरसको रोकथामका लागि गरिएको करिब 4 महिना लामो लकडाउनले सबै क्षेत्र ठप्प हुँदा आम नागरिक घरमै बसेर कोरोना विरुद्ध लडे। तर यो समय बानेश्वरको मेन भवनमा रहेको यातायात व्यवस्था विभागको स्मार्ट कार्ड छपाई कक्षमा भने करिब 1 दर्जन कर्मचारी दिनरात नभनी काम गरिरहेका थिए। विभागका महानिर्देशक गोगनबहादुर हमाललाई पनि भ्याइ नेमाई भएको थियो। वर्षौंदेखि समस्या बनेको स्मार्ट कार्ड छपाईलाई लकडाउनको समयमा जसरी भए पनि शून्यमा झार्ने योजना अनुसार विभागका महानिर्देशक हमालले 24 घण्टा 4 सिफ्टमा कर्मचारीको व्यवस्थापन सहित मास मेसिन मार्फत स्मार्ट कार्डको छपाईलाई तीव्रता दिए। अन्ततः विभागले छाप्न बाँकी रहेका करिब 5 लाख लाइसेन्स छापेर शून्यमा झारेको छ। करिब आजभन्दा 7-8 वर्ष पहिले नेपालमा चाहिँ स्मार्ट लाइसेन्सको सुरुवात भयो र त्यसरी सुरुवात भइसकेपछि हामीले बागमती कार्यालयबाट चाहिँ बागमतीको एकान्तकुनाबाट चाहिँ यो सवारी चालक अनुमति पत्रलाई स्मार्ट लाइसेन्स दिने भन्ने तरिकाले सुरु भएको हो र आवश्यक अलिकति पूर्वाधार तयारी कमै तयारी गरिकन हामीले त्यसलाई देशभरि चाहिँ एक्सपान्सन गऱ्यौँ, जसले गर्दाखेरि चाहिँ यसको सुरुवाती चरणदेखि नै नागरिकहरूले चाहिँ स्मार्ट लाइसेन्स प्रोसेस दिइसकेपछि पनि 1-2 वर्षसम्म पाउनलाई कुर्नुपर्ने अवस्था थियो र विभागमा चाहिँ म यातायात व्यवस्था विभागमा करिब 1 वर्ष अगाडि चाहिँ महानिर्देशक भएर आउँदाखेरि यहाँ करिब 8 लाख लाइसेन्स चाहिँ ब्याकलग थियो र यो बीचमा चाहिँ हामीले चाहिँ करिब चाहिँ यो बीचमा लकडाउनको पिरियड पनि भयो र लकडाउनको पिरियडमा हामीले करिब 4 सिफ्टमा चाहिँ सञ्चालन गऱ्यौँ हाम्रो चाहिँ मेसिनहरू, जसले गर्दाखेरि सबै लाइसेन्सलाई हामीले क्लियर गऱ्यौँ। यो बीचमा तपाईँको चाहिँ पुरानो 8 लाख ब्याकलग र नयाँ थप भएका लाइसेन्स समेत गरिकन करिब हामीले 9 लाख जति लाइसेन्सहरू यो बीचमा प्रिन्ट गरेर सकिसकेको छ। अहिले सबै यातायात व्यवस्था कार्यालयबाट आएका चाहिँ लाइसेन्सको मागलाई हामीले प्रिन्ट गरेर चाहिँ धेरै कार्यालयहरूमा हामीले पठाइ पनि सकेका छौँ र केही कार्डहरू मलाई लाग्छ चाहिँ 50-60 हजार कार्डहरू चाहिँ अहिले विभागमा चाहिँ रिडिङ भएर थन्किएको अवस्था छ र त्यसलाई हामीले तत्कालै ती कार्यालयहरू पठाउँछौँ र अहिलेसम्म चाहिँ हेर्दाखेरि केही टेक्निकल कारणले जसको ठेगाना मिलेको छैन, जसको नाम मिलेको छैन, सिस्टमले नै प्रिन्ट गर्न नमान्ने त्यस्तो पनि हुन्छ। त्यो चाहिँ 15-20 हजार जति होला, त्यो चाहिँ प्रिन्ट हुन बाँकी सबै प्रिन्ट भएर गइसकेको छ। त्यसलाई पनि हामीले रिप्रोसेसिङ गरेर यो बीचमै चाहिँ 30 किसिमका कार्डहरूले पनि प्रिन्ट गरेर हामी पठाइन्छौँ। भने चाहिँ अहिलेसम्मको प्रेजेन्ट अवस्था अनुसार कुनै पनि चाहिँ कार्डहरू प्रिन्ट हुनलाई चाहिँ छैन र यो अहिले कार्डको चाहिँ नभए हुनाले पनि अहिले हामीले मेसिन पनि रोकिरहेको अवस्था छ।
सबै लाइसेन्स छपाएपछि विभागले यति बेला धुमाधम देशैभर रहेका यातायात कार्यालयहरूमा पठाउनका लागि प्याकिङ गरिरहेको छ। सेवाग्राहीले नाम ठेगाना लगायतका व्यक्तिगत विवरण भर्दा गल्ती गरेका करिब 15,000 लाइसेन्स भने प्रक्रियामा रहेका छन्। कोरोनाको सङ्क्रमण कम भएर कार्यालय खुलेपछि आम सेवाग्राहीले सहज रूपमा आफ्नो लाइसेन्स सम्बन्धित कार्यालयबाट लिन सक्ने दाबी यातायात व्यवस्था विभागको छ। होइन, उहाँहरूले अब चाहिँ यत्रो लामो समय चाहिँ कुर्नु पर्दैन। अब चाहिँ काठमाडौँ उपत्यकाको हकमा हो भने 15 दिनभित्र पाइहाल्नुहुन्छ, प्रोसेस सकिएको। उपत्यका बाहिर हो भने 1 महिनाभित्र पाउनुहुन्छ, किन यहाँ डेलिभरी टाइम पनि राख्नुपर्ने हुन्छ। अहिले त हामीसँग त लाइसेन्स प्रिन्ट गर्ने बाँकी नै छैन। अहिले तपाईँले आउने अहिले हामी प्रिन्ट गर्न सक्ने हामीसँग क्षमता छ हो, तत्कालै हामी सर्भिस पनि दिन सक्छौँ। अहिले बिचमा चाहिँ फास्ट प्रिन्टिङ पनि हामी अहिले कोरोनाको कारणले गर्दा रोकेको हो। कसैलाई गाह्रो भयो भने पहिला स्पेसल काममा मात्र दिइरहेको थियो भने अहिले आवश्यक परे अरूलाई पनि हामी दिन सक्ने अवस्था हो। र अहिले कोरोनाले गर्दाखेरि हामी ती सर्भिसहरू रोकेका छौँ। त्यसो भए हुनाले अब चाहिँ यसलाई सहज ढङ्गले चाहिँ हामीले अगाडि बढाउने भन्ने तरिकाले अगाडि बढिरहेको अवस्था हो। त्यसो भएको हुनाले चाहिँ अहिले थप लाइसेन्स पनि हामीले खरिद प्रक्रिया अगाडि बढाइरहेका छौँ। 14 लाख लाइसेन्स चाहिँ यो भोलि पनि समस्या नहोस्। कहिलेकाहीँ के हुने भन्दा तपाईँको चाहिँ मेसिन हुने, कार्ड नहुने, कार्ड हुने, मेसिन नहुने, यो समस्याले गर्दाखेरि समस्या आएको थियो। र यो प्रिन्टिङ चाहिँ निरन्तर जारी रहोस् भन्ने ढङ्गले हामीले यतातिर खरिद प्रक्रिया पनि अगाडि बढाइसकेका छौँ भने भएका लाइसेन्सहरूलाई पनि सबै प्रिन्ट गरेर कार्यालयमा पठाइसकेका छौँ। अब कार्यालयले त्यसलाई चाहिँ नागरिकहरूलाई सहज ढङ्गले उपलब्ध गराउनुपर्ने हुन्छ। अब अर्को विषयमा आयो हो, जस्तो यातायात व्यवस्था विभाग मार्फत अहिले पनि हुन त प्रदेश सरकार मार्फत गए पनि अहिले पनि यातायात व्यवस्था विभाग मार्फत जुन एउटा अनुगमन संयन्त्र छ, जस्तो समग्र यातायात क्षेत्रको अनुगमन गर्छ। यो कोरोनाको बेचमा अहिले जुन पछिल्लो समय हेर्ने हो भने सरकारले सबै क्षेत्रहरू प्रायः बन्द गरिसकेको अवस्था छ। र अहिले अलिकति गतिशील क्षेत्र भनेको यातायात क्षेत्र, गतिशील सार्वजनिक यातायातहरू चलिरहेका छन्। यद्यपि नगरपालिकाहरूले कृतिपुर नगरपालिकाले आजबाट बन्द गराएको छ। आफै चाहिँ बन्द गराएका बाहेक नभई यातायात चलिरहेका छन्। तपाईँहरूले अनुगमन गर्नुभएको छ पनि गएका छौँ, तपाईँहरूसँग अनुगमन भइरहेको छ। तर अलिकति जुन हिसाबले दिनौँ हुनुपर्छ त्यो चाहिँ विषयमा भाडाको कुरा छ, डबल भाडा चाहिँ तपाईँहरूले बनाउनु भएको छ, त्यो कार्यसूची बनाउनु भएको छ, कसैले नानीहरूले कुरा, सावधानीका कुरा, सेनिटाइजरका कुरामा चाहिँ अलिकति अनुगमन कम भएको हो कि भन्ने चाहिँ आम नागरिकको चाहिँ बुझाइ छ। तर यद्यपि अनुगमनले गर्दाखेरि सुध्रेका पनि छन्। यसको चाहिँ के छ? होइन, अनुगमन चाहिँ कम भन्दा पनि हामीले अनुगमन भन्ने कुरा चाहिँ तपाईँको त्यो अनुगमनले मात्रै प्रभावकारी हुन्छ भन्ने चाहिँ होइन। तर यो बेला के भन्दा नर्मल अवस्थाको जस्तो होइन। त्यसो भए हुनाले सम्बन्धित नागरिकले, सेवाग्राहीले, चालक सहचालकले, व्यवस्थापकले अलिक जिम्मेवार भएर चाहिँ आफ्नो व्यापार व्यवसाय गर्ने नै हो। अनुगमन हुने त अहिले त दण्ड लाउने बेला पनि फेरि होइन। त्यसो भने हामीले अनुगमन त निरन्तर चलिरहेकै छ। तर विभागको एउटा अनुगमन टोलीले देशभरि जान सक्ने अवस्था पनि छैन। उही काठमाडौँ मात्र अनुगमन गर्ने हो। अहिले हामीले के भनेका छौँ भन्दाखेरि नेपाल सरकारले अस्ति निर्णय पनि गर्यो, प्रदेशभित्रको सम्पूर्ण यातायात सम्बन्धी निर्णय गर्ने काम प्रदेशले नै गरोस्, स्थानीय तहको पनि स्थानीय तहले गरोस्। तपाईँले भर्खरै भन्नुभयो अहिले कितिपुर नगरपालिकाले रोक्यो भने उसले निर्णय गर्न सक्ने भयो। अब भनेको मतलब जुन ठाउँमा चाहिँ बढी प्रभाव देखिन्छ त्यो ठाउँमा स्थानीय तहले नै गर्दाखेरि बढी, सम्बन्धित चाहिँ तहले गर्दाखेरि बढी प्रभावकारी हुने ढङ्गले चाहिँ पछिल्लो समय सरकारको निर्णय आएको छ। त्यसलाई कार्यान्वयन त्यो ढङ्गले हेर्छ। अहिले चाहिँ भक्तपुर तपाईँको मध्यपुर ठिमी नगरपालिकामा नगरपालिकाले टोटल नगरपालिका सिल गरिसक्यो भने त्योसँग अलि अधिकार भयो नि त। त्यसमा स्थानीय तहलाई अलिकति बढी चाहिँ दियो भने प्रभावकारी होला भन्ने हो। हामीले पनि के भनेका छौँ, यातायात सम्बन्धी चाहिँ अनुगमन गर्नलाई स्थानीय तहभित्र स्थानीय तहले गरोस्, प्रदेशभित्रको प्रदेशले गरोस्, बाँकी चाहिँ सङ्घले गरोस् भन्ने ढङ्गले चाहिँ हामीले यातायात कार्यालयलाई पनि चिठी पठाएका छौँ, प्रदेशलाई पनि चिठी पठाएका छौँ, ट्राफिक प्रहरीलाई पनि भनेका छौँ। होइन, विभागको टोली त अनुगमनमा गएको पनि छ। तपाईँहरू पनि त्यो अनुगमनमा 1-2 चोटि गइ पनि सक्नु भएको छ। त्यसले अनुगमनले चाहिँ प्रभावकारी नभएको भने अनुगमन हामीले गरिरहेछौँ। त्यो अनुसार केही कारबाही पनि भइरहेको पनि छ। मान्छेलाई सम्झाइ बुझाइ पनि गरिरहेका छौँ। र सबभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरिमा चाहिँ चालक, परिचालक, व्यवस्थापक र यात्रा गर्ने यात्रु सबैभन्दा बढी चाहिँ उहाँहरूले बढी जिम्मेवार हुनुपर्छ। उहाँ आफै चढ्ने हो नि त, जिम्मेवार हुनुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ। अब एउटा कुरा चाहिँ विभाग र व्यवसायहरू बिच बसेर लामै समयको रसाकसी छलफलपछि निष्कर्ष भएर एउटा सहमतिमा यो चाहिँ एउटा त्यो ढाँचा बनाइयो। त्यो योजना अनुसार चाहिँ हामी चाहिँ बस सुरु गर्ने भनेर गऱ्यौँ। तर एउटा कुरा चाहिँ तपाईँले भने जस्तो त्यो देखिएन क्या, नागरिकमा पनि सचेतना देखिएन, हतारै छ तपाईँको चाहिँ। अनि चालक र सहचालकलाई पनि कुनै सावधानी देखिएन। यो किन यस्तो भयो? यो चाहिँ व्यवसायहरू चाहिँ यो नियतै पैसा मात्रै कमाउने, यो यस्तो बिचमा पनि अलिकति सावधानी गरौँ भन्ने कुरा त्यो व्यवसायमा पनि देखिएन। तपाईँले व्यवसायहरूलाई भन्नुभएको थिएन यो विषयमा? होइन भनि पनि रहेछौँ। उहाँहरूसँग हामी निरन्तर मिटिङ पनि बसिरहेछौँ। अहिले भर्खरै यो चाहिँ अहिले मैले
यो तपाईँको जुन चाहिँ हाम्रो चालक परिचालकको मजदुरका नेताहरू हुनुहुन्छ उहाँहरूको सङ्गठन छ, सङ्गठनको 2टा अध्यक्षलाई मैले अहिले बोलाइरहेको छु। उहाँहरूलाई पनि अब तपाईँको साथीहरूलाई सम्झाउनु छ, किनभने ड्राइभर र चालक परिचालक रिक्समा उहाँहरू आफै हुनुहुन्छ। त्यसरी उहाँहरूलाई प्रशिक्षण गर्ने कि उहाँहरूलाई चाहिँ मास्क दिने कि सेनिटाइजर दिने कि व्यवस्थापनले दिएन भने त उहाँहरूको सङ्घ सङ्गठन पनि दिनुपर्ने होला होइन, उहाँहरूलाई सुरक्षित गर्ने कसरी भन्ने कुरा चाहिँ एउटा जनचेतनामूलक कार्यक्रम पनि सञ्चालन गर्नुहोस् भन्ने ढङ्गले उहाँहरूसँग छलफल अहिले बोलाइरहेको छु। तल कुरिरहनु पनि भएको छ, तपाईँहरू यहाँभित्र भएको हुनाले चाहिँ यसलाई त्यो ढङ्गले अगाडि जानुपर्ने हुन्छ। हस् धन्यवाद। लकडाउनको बीचमा धमाधम काम गरेको विभागले स्मार्ट कार्ड जारी भएदेखि हालसम्म 19,10,790 स्मार्ट कार्ड छापेको छ। देशैभर रहेका यातायात कार्यालयहरूमा विभागले हालसम्म पठाएको स्मार्ट कार्डको विवरण यस्तो छ। यातायात कार्यालय बागमती 5,08,304, यातायात कार्यालय कोशी 1,21,833, लाहान यातायात कार्यालय 43,401, जनकपुर यातायात कार्यालय 74,513, वीरगञ्ज यातायात कार्यालय 1,19,727, मेची यातायात कार्यालय 82,877, गण्डकी यातायात कार्यालय 1,59,236, लुम्बिनी यातायात कार्यालय 1,48,679, धौलागिरी यातायात कार्यालय 16,782, राप्ती यातायात कार्यालय 37,628, भेरी यातायात कार्यालय 70,853, सेती यातायात कार्यालय 45,909, महाकाली यातायात कार्यालय 25,658, बर्दिवास महोत्तरी यातायात सेवा कार्यालय 8,801, जगती यातायात कार्यालय 1,25,640, ठुलो भर्याङ यातायात कार्यालय 1,64,341, चाबेल यातायात कार्यालय 1,44,151, जुम्ला कर्णाली यातायात सेवा कार्यालय 90, सुर्खेत यातायात सेवा कार्यालय 219, डडेलधुरा यातायात सेवा कार्यालय 218, डोटी यातायात सेवा कार्यालय 47, हेटौडा यातायात कार्यालय 9,263। लामो समयदेखि लाइसेन्सको पर्खाइमा रहेका सेवाग्राहीलाई अब भने केही राहत भएको छ। तर भोलि अवस्था सामान्य भएपछि निरन्तर लाइसेन्समा देखिएको समस्यालाई दीर्घकालीन रूपमा कसरी समाधान गर्ने भन्ने चुनौतीबाट विभागलाई अझै मुक्ति मिलेको छैन। सरकारले 3 वर्षमा 25 लाख कागजी लाइसेन्स विस्थापित गरेर स्मार्ट लाइसेन्स वितरण गर्ने गरी ल्याएको योजनाको 5 वर्षमा 19,10,790 लाइसेन्स छपाइसकेको छ। अझै योजना अनुसारको काम पुरा गर्न केही समय लाग्ने देखिए पनि पछिल्लो 1 वर्षको काम गराइले भने सकारात्मक आशा जगाएको छ। अब लाइसेन्सका लागि दिनौँ धाउनु पर्ने, घन्टौँ लाइन लागेर कुर्नुपर्ने अवस्थाको अन्त्य होस्, यही छ आम सेवाग्राहीको चाहना। अब स्वास्थ्य मन्त्रीको निर्वाचन क्षेत्रमा देखिएको वर्षौंदेखिको समस्या र चुनावमा बाँडिने आश्वासन बारेको प्रसङ्ग। मोरङको पथरी शनिचरमा स्थानीय सुकुम्बासी र लालपूर्जा भएका जग्गा धनीहरूबीच द्वन्द्व चलेको लामै समय भयो। 2036 सालदेखि जारी रहेको जग्गाको विवादले स्थानीयमा मुठभेड बढाउँदै गर्दा समस्या समाधान भन्दा पनि यो विवादलाई चुनावमा भोट हात पार्ने मौकाका रूपमा राजनीतिकर्मीले सदुपयोग गर्दै आए। वर्तमान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले चुनावमा बाँडेको आश्वासन र गाँसबास र सुरक्षाको माग गर्दै स्थानीयले गरेको हार गुहारबारे जिल्ला सहकर्मी कुमार खड्काले तयार पारेको यो रिपोर्ट हेरौँ। कोरोना कहरले सिङ्गो देश आक्रान्त बनिरहेका बेला स्वास्थ्य मन्त्री भानुभक्त ढकालको निर्वाचन क्षेत्रमा भने अझै गाँसबास र सुरक्षाको लागि दैनिक स्थानीयले सङ्घर्ष गर्नुपर्ने अवस्था छ। मोरङ क्षेत्र नम्बर 3बाट निर्वाचित मन्त्री ढकालको क्षेत्रमा लामो समयदेखि रहेको सुकुम्बासी र दोहोरो स्वामित्वको मुद्दाले स्थानीयहरूबीच नै द्वन्द्वको अवस्था छ। ढकाल निर्वाचित भएको 3 वर्ष बित्नै लाग्दा पनि यो समस्या र विवादले निकास पाउन सकेको छैन। एकपटक निर्वाचनको समयमा गरिएको यो प्रतिबद्धता पनि सुनौ। वामपन्थीको नेतृत्वमा सरकार बनेपछि सुकुम्बासीको समस्या र द्वैत जमिनको समस्या छ भन्ने कुरा अर्कोचोटि निर्वाचनमा आउँदा कम्युनिस्ट पार्टीको उम्मेद्वारले भन्नु बोल्नु नपर्ने गरी यो समस्याको समाधान गर्ने प्रतिबद्धता पनि म यहाँ तपाईहरुको बीचमा व्यक्त गर्न चाहन्छु। नगर स्तरीय सुकुम्बासी तथा अव्यवस्थित साझा सङ्घर्ष समितिका अध्यक्ष स्थानीय मौसम लिम्बुको सम्बली वडा नम्बर 3मा बसोबास गर्दै आएको सापकोटा परिवारको 1 बिघा 9 कट्ठा जमिनमा कालो झण्डा गाडेर सापकोटा परिवारलाई भूमाफियाको संज्ञा दिएसँगै विवाद उत्पन्न भएको थियो। लिम्बुको सम्बली अबिकेशर सापकोटा र छोरा ईश्वरी सापकोटालाई धाकधम्की दिएको भन्ने जाहेरीका आधारमा लिम्बुलाई प्रहरीले नियन्त्रणमा लिएपछि भने झनै विवादले उग्र रूप लिएको छ। निजलाई चाहिँ विभिन्न किसिमको डर धाक धम्की त्रास दिएको, तँलाई चाहिँ मार्छु काट्छु भनेको, उनीहरूले चाहिँ
निजलाई आवश्यक कारबाही गरिपाउँ भनेर निवेदक अभिकेशर सापकोटाबाट चाहिँ जाहेरी गर्न आयो र सोही जाहेरीको आधारमा जिल्ला प्रशासन कार्यालयबाट पक्राउ अनुमति लिएर निजलाई निज के अरे यो अभियुक्तमध्ये मौसम लिम्बूलाई चाहिँ 2077 साल 4 महिना 31 गतेको दिन पथरी शनिश्चरी नगरपालिका वडा 10बाट पक्राउ गरी आवश्यक कानुनी प्रक्रियाको लागि म्याद थप गरेको छ। अहिले पथरी शनिश्चरीका स्थानीयहरू गाँस बास र सुरक्षाको प्रत्याभूति दिलाउन र लिम्बूको बिना शर्त रिहाईको माग गर्दै आन्दोलित छन् भने सापकोटा समेत सुरक्षाको प्रत्याभूति दिलाउन माग गरिरहेका छन्। बिना शर्त मौसम लिम्बूलाई रिहा गर, सुकुम्बासी समाधान छिटो गर, धरपकड गर्न पाइँदैन, धरपकड गर्न पाइँदैन। प्रहरीले अभद्र व्यवहारको मुद्दामा पक्राउ गरेका लिम्बूमाथि म्याद थप गरेर हिरासतमा राखेपछि उत्पन्न विवादले उग्र रूप लिने सङ्केत देखिएपछि नगरपालिका र सङ्घर्ष समितिका तर्फबाट छलफल समेत भयो। तत्कालका लागि आन्दोलनका कार्यक्रम रोकेर वार्ताको माध्यमबाट समस्या समाधानको पहल गर्ने भनिए पनि निकास निस्किएको छैन। रिया नभएमा चाहिँ यदि रिया भएन भने चाहिँ हामी सुकुम्बासीको अध्यक्षलाई नै समाएको हो भन्ने हैसियतले चाहिँ हामी रिले अनासनदेखि लिएर धरनादेखि लिएर त्यस्तै शान्तिपूर्ण आन्दोलनहरू गर्ने घेराउको कार्यक्रमहरू गर्ने पक्षमा छौँ। यता जाहेरीकर्ता ईश्वरी सापकोटा भने कानुनी रूपमा जग्गाको छिनोफानो नहुन्जेलसम्म आफू सदियारसँग कुनै पनि किसिमको हक दाबी नगर्ने बताउँदै आएका छन्। जग्गाको विवादलाई कानुनी उपचारबाटै समाधान खोज्ने र बसेर मेलमिलाप गर्ने भन्नेमै विवाद छ। मेरो ठाउँबाट चाहिँ के छ भने उहाँहरूले जुन मलाई भूमाफियाको ट्याग लाउनु भएको छ हैन, ट्याग लाएर चाहिँ मेरो घरको आँगनमा झन्डा गाड्नु भएको छ। त्यो झन्डा चाहिँ उहाँहरूले सकुशल हटाइदिनु पर्यो हैन। र अर्को कुरा मेरो शरीरमाथि चाहिँ धावा बोलिएको छ। 5 दिनदेखि म असुरक्षित तरिकाले म बसिरहेको छु। त्यो सुरक्षाको लागि चाहिँ उहाँले प्रत्याभूति दिनु पर्यो। उहाँहरूकोमा सम्पूर्ण मुद्दा हैन, मैले मुद्दा पनि लागेको छैन हैन, तर त्यो म सम्पूर्ण कुरालाई म सर्ट आउट गरिदिन तयार छु। उहाँहरूले त के भन्नुभएको छ भने उहाँहरूसँग हिजो पनि विवाद थिएन, आज पनि छैन र भोलि पनि गर्नेवाला छैन। त्यो कुरामा पनि म के भन्छु भने त्यस्तो छ भने हैन, मैले किन कानुनी प्रक्रिया पुरा नहुन्जेलसम्मको लागि कहिले पनि म त्यो जग्गाको बारेमा चाहिँ म कुरा उठाएको पनि छुइनँ र उठाउने पनि छुइनँ भनेर पनि म कागज गरिदिन तयार छु। फेरि पथरी शनिश्चरीमा भएको यो पहिलो घटना भने होइन। यस क्षेत्रमा 2036 सालदेखि बसोबास गर्दै आएका स्थानीय सुकुम्बासी र जग्गाको पूर्जाधारी पक्षबीच पटक पटक विवाद हुँदै आएको छ। जब जग्गा खोज्न आउने र बसोबास गर्नेहरूबीच विवाद उत्पन्न हुन्छ, यसलाई किनारा लगाउनुको साटो जनप्रतिनिधिले समस्या समाधानको आश्वासन बाँडेर स्थानीय जनताको मन जित्ने काम मात्रै गर्दै आएका छन्। अर्काको सम्पत्तिमा गिद्धे नजर लाएर यहाँहरू नआउन म अनुरोध गर्छु। नगरमा यदि तपाईँहरू आउनुहुन्छ भने हामी नआउनुहोस् भन्दैनौँ। तपाईँका नातागोतालाई चाडबाड मनाउन आउन सक्नुहुन्छ, कोही छन् भने होइन, आफ्नो भेटघाट गर्न आउन सक्नुहुन्छ, आफ्नो धर्म संस्कार संस्कृति मनाउन आउनुहुन्छ। तर भूमाफियाको रूपमा तपाईँहरू आउन सक्नुहुन्न। यस्तै हजारौँ को गन्धे नजर लाएर हाम्रो नगरमा भएका तमाम जनताको सम्पत्तिलाई गन्धे नजर लाएर भूमाफियाको रूपमा बसिरहनु भएकालाई पनि यो सन्देश जाओस्। त्यो रूप लिएर नगरमा नआउन म अनुरोध पनि गर्न चाहन्छु। हरेक पटकको निर्वाचनमा सुकुम्बासी समस्या समाधान गर्छु भन्ने आश्वासन बाँडेर चुनाव जितेका प्रतिनिधिले निर्वाचनपछि यो समस्यालाई व्यवस्था गर्ने गरेको पनि 41 वर्ष बितेको छ। स्थानीयमा देखिएको विवादले छिमेकीमा द्वन्द्व सृजना गराउने अवस्था देखिँदा समेत समस्या समाधानमा 3 तहका सरकार बेखबर छन्। निरन्तरको विवादले घट्न सक्ने अप्रिय घटना रोक्न स्थानीय जनप्रतिनिधि, सांसद लगायतका सरकारवाला बेलैमा गम्भीर बनुन्। चुनावमा जे पनि हुन्छ भन्दै प्रतिबद्धता गर्ने र पछि बेमतलबी बन्ने राजनीतिज्ञ संस्कारको अन्त्य हुनुपर्छ। मन्त्री ढकाल पथरी शनिचरेमा देखिएको वर्षौंदेखिको विवाद र यसले बढाउन सक्ने द्वन्द्वलाई दीर्घकालीन निकास दिन गम्भीर बनुन्। स्थानीय बीचको मनमुटावले निकास खोज्न स्थानीय सरकार समेत गम्भीर बन्नुपर्छ। अब एकैछिन विश्रामपछि सार्वजनिक यातायातको सुविधा, जोखिम र भाडामा देखिएको मनलाग्दीको गुनासोसँगै गरिएको स्थलगत अनुगमनका क्रममा देखिएका तथ्य र मलखातको अभावबारे किसानले गरेको गुनासोमाथि सरकारवालाको जवाबसहित उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामीले कार्यक्रम अघि सरकारी कार्यालय लगायत जनताको सेवामा क्रियाशील विभिन्न स्थानमा पुगेर खबर अनुगमन गर्दै वास्तविकता देखाउँदै आएका छौँ।
आज हामीले सार्वजनिक यातायातको जोखिम सुविधा र भाडामा आएको गुनासोको वास्तविकता खोज्ने प्रयास गरेका छौँ। स्थलगत अनुगमनमा देखिएका तथ्यहरू समेटेर हाम्रो टिमले तयार पारेको यो रिपोर्ट हेरौँ। साउन 8 गतिदेखि सरकारले एक जिल्लाबाट अर्को जिल्ला जान नपाउने गरी सार्वजनिक यातायात सञ्चालन गर्ने निर्णय गर्यो। यातायात व्यवस्था विभाग, यातायात व्यवसायी र यातायात मजदुरका विभिन्न ट्रेड युनियन सहित स्वास्थ्य सावधानी सहितका सम्पूर्ण प्रोटोकलको पालना गर्ने सहमति सहित कार्यविधि नै बन्यो। यो बीचमा उपत्यकाको जनजीवन सामान्यतर्फ बढ्दै गर्दा अकस्मात काठमाडौँ उपत्यकामा कोरोना संक्रमितहरूको सङ्ख्यामा वृद्धि भयो। हाल पनि उपत्यकामा दिनौँ संक्रमितहरू बढिरहेका छन्। उपत्यकाका विभिन्न स्थानमा सिल गरिएको छ भने केही नगरपालिकामा सार्वजनिक यातायात सञ्चालनमा रोक लगाइएको छ। उपत्यकामा चल्ने अधिकांश सार्वजनिक सवारी साधनले सरकारले तोकेअनुसार भौतिक दूरी, अनिवार्य मास्क, सेनिटाइजर लगायत सुरक्षा सावधानी अपनाएको देखिँदैन भने चालक सहचालकले पनि मास्क र पन्जाको प्रयोग गरेको देखिँदैन। विभागले सार्वजनिक यातायात सञ्चालनका लागि बनाएको स्वास्थ्य सावधानी सहितको कार्यविधि कार्यान्वयन नभएको गुनासो बढेपछि यातायात व्यवस्था विभागले अनुगमन सुरु गरेको छ। दृश्य नम्बर 1। विभागको अनुगमन टोली अनुगमनका लागि काठमाडौँको जोरपाटी क्षेत्रमा पुग्यो। चक्रपथ, चाबेल, बौद्ध हुँदै जोरपाटी चल्ने सार्वजनिक माइक्रोमा सवार यात्रु निर्धक्क मास्क बिना यात्रा गरिरहेका थिए। यो हेर्नुहोस्। दृश्य नम्बर 2। ना 2 ख 9225 नम्बरको फोहोर उठाउने यो गाडी हेर्नुहोस् त। न त फोहोर उठाउनेहरूले मास्क नै लगाएका छन् न त पन्जा नै, बरु जोखिमपूर्ण तवरले यात्रा गरिरहेका छन्। मापसै गरेका एकजनाले उल्टै अनुगमनकर्तालाई गाली गर्दै थिए। दृश्य नम्बर 3। यो चाबेल बौद्ध जोरपाटी चल्ने सार्वजनिक माइक्रोमा विभागले बनाएको कार्यविधि विपरीत धेरै मान्छे राखिएको थियो। अझ भित्र बसेका एक यात्रुले हाम्रो क्यामेरा देखेपछि हतार हतार मास्क लगाए। यो हेर्नुहोस्। म त भर्खरै आएको त्यही भएर लाउनु पर्दैन, घरबाट आएको अनि एउटा सिटमा 1 2 3 4 5। दृश्य नम्बर 4। सार्वजनिक मात्र नभई विभागको अनुगमन टोलीले निजी 4 पाङ्ग्रे र 2 पाङ्ग्रे यातायातको समेत अनुगमन गरेको थियो। एकपटक यी दृश्यहरू पनि हेर्नुहोस्। यो अलिकति मलाई गाह्रो छ यहाँनिर खोजेर छ मास्क होला कोरोनाको गर्नलाई गाह्रो होला नि सर। एस्टिमेट नगर्नुहोस् है, नगर्नुहोस्। तपाईँको लागि पनि, तपाईँको लागि नभए तपाईँको कारणले हाम्रो लागि पनि हो, सबैको लागि हो। के समस्या मिल्ने खाले सामान्य खाले यस्तो मिलिहाल्छ। यो तपाईँको जोर पनि मास्क होइन, यो पोइन्ट सोध्दै होइन कि समस्या भने मास्कको कुरा गरेर मास्क जोर किन यसरी साइड तपाईँलाई मात्रै लाग्ने होइन, यो लाग्यो भने तपाईँले अरूलाई पनि गरिहाल्छ न। मास्क पहिला मास्क कहाँ हुन्छ किनेर लिएर आउँछ। दुई मास्क कहाँ मेडिकल उसमा गयो हुन्छ।
साइड लगाउनुहोस् त नजिक त्यो हाम्रो बौद्ध उत्तरलाई पठाइदिने भन्नु न त्यहाँ गाडीहरू हाम्रो जाने भन्यो भने पिआरटीलाई भने पनि हुन्छ मास्क लगाउनु भएको छैन तपाईँ हेल्थ चेक गरेर हुन्छ भन्नु त यस्तो बेलामा सबैजनालाई यत्रो तपाईँलाई जानकारी छैन भने पछाडिको साथी लगाउनु भएको छ। दृश्य नम्बर 5 यो चाबिल बौद्ध जोरपाटी चल्ने सार्वजनिक बस। जब अनुगमनकर्ताले बस रोकेर सेनिटाइजर मास्क र पन्जाको बारे जानकारी मागे तब बसका चालकले अश्लील शब्द सहित अनुगमन टोलीसँग यसरी जुवारी खेले। सेनिटाइजर नबोक्ने भए गाडी नचलाउने सुरु न तल गाडी चलाउनै पर्छ नि नेपालीले हैन सेनिटाइजर राखेर पन्जा लाएर एउटा सिधा एकजना मान्छे हालेर चलाउने हैन गाडी भरा राख्ने त्यो सेनिटाइजर चाहिन्छ भनेर राखेर मात्रै सबै पेजेर हात हालेर मात्रै चलाउनु भने हो नि त्यो होइन सेनिटाइजर चाहिँ एउटा बट्टा 500 किन्यो भने एक चिप्लाई लाउँदैन टाउको चाहिँ लाएर हिँड्छ मान्छेले हात उर्ने नि त्यो यहाँ अहिले मान्छेले हात पाएन तपाईँ अन्त लाउने भन्छ टाउका लाउँछ कसैले त्यो देखेरै भन्दैछु म यो त म देखेर खुद भोगेर भन्दैछु उतै बाली राखेको आएर पुरै टाउको गरेर हिँड्छ त मान्छे साथी हुन्छ चाहिने चिज त चाहिन्छ चाहिने चिज तपाईँलाई राधिने हातमा हो अन्त चाहिँदैन सही सदुपयोग गऱ्यो भने त हामी चाहिँ राख्छौँ सही सदुपयोग गर्दैन यसरी ल्याउने एक मुठी थाप्ने यसरी लगाइदिन्छ त त्यो किनेर साथी हुन्छ त अहिले भर्खर सिद्धिएको थियो अस्ति त्यो ठुलो बोतल बाँधिन्छ त्यसो गरेको यहाँहरूले देख्नुभएको स्वाभाविक हो र हामीले 2077 साल साउनको 5 गते नेपाल सरकारको तर्फबाट यातायात व्यवस्था विभाग त्यसपछि यातायात व्यवसाय राष्ट्रिय महासङ्घ र हामी तीनटै सङ्गठनहरू बसेर यातायात व्यवस्था विभागमा बसेर एउटा एग्रिमेन्ट गरेका थियौँ र त्यो एग्रिमेन्टमा हामीले स्पष्ट के उल्लेख गरेका छौँ भने सरकारको तर्फबाट यातायात श्रमिकहरूको निमित्त बिमाको प्रिमियममा 50% योगदान गरिदिने 50% व्यवसायले गरिदिने र व्यवसायहरूले यातायात श्रमिकको निमित्त आवश्यक पर्ने स्वास्थ्य सामग्रीहरू मास्क पन्जा सेनिटाइजरको व्यवस्थापन गर्ने र आफ्नो सवारी साधनलाई चाहिँ निर्मलीकरण गर्ने सन्दर्भमा त्यो खालको व्यवस्थापन गर्ने र श्रमिकहरूले त्यसलाई चाहिँ पालना गर्ने भन्ने हिसाबले चाहिँ हामीले साउनको 8 गतेदेखि सवारी सञ्चालन गर्ने एक खालको मोटामोटी हामीले सम्झौता गरेका थियौँ तर अहिले बजारमा त्यो देखिन्न त्यो कार्यान्वयन भएको देखिन्न र मैले यहाँहरूसँग म चाहिँ नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनको अध्यक्षको नाताले मैले यहाँहरूको मिडिया मार्फत भन्नुपर्दा त्यो दुःखद स्थिति रह्यो र विशेष गरिकन हामीले जतिखेर सवारी सञ्चालन गर्ने वातावरण बनाइदिनु पर्यो सरकारलाई भन्दै गर्दा श्रमिकहरूको स्वास्थ्य प्रोटोकलको कुराहरूलाई हामीले पहिलो प्रायोरिटीका साथ हामीले अगाडि सारेका थियौँ र त्यो बेलामा स्वास्थ्य प्राथमिकतासँग सम्बन्धित आधारभूत कुराहरू चाहिँ अनिवार्य गरिनुपर्छ भनेर हामीले भनेका थियौँ र त्यो सम्झौता पनि हामीले गऱ्यौँ तर व्यवहारमा के देख्यो भन्दा व्यवसायीहरूको तर्फबाट हेर्दाखेरि अहिले वास्तवमा मास्क सेनिटाइजर पन्जाको व्यवस्थापन सँगसँगै सवारी साधन निर्मलीकरण गर्ने कुराहरूमा पनि व्यवसायीहरूको तर्फबाट पनि त्रुटि भएको देखिन्छ र सँगसँगै काम गर्ने यातायात श्रमिकहरू जो चालक जो सहचालकहरू हुनुहुन्छ उहाँहरूले पनि व्यवसायले नदिइसकेपछि त्यो चाहिँ आफ्नो स्वास्थ्यसँग सम्बन्धित कुराहरू थियो त्यसलाई हामी आफैले पनि कतिपय अवस्थामा व्यवस्थापन गर्न सक्थ्यौँ त्यो पनि भएको देखिन र कतिपय सन्दर्भमा चालक सहचालक हाम्रो साथीहरूले मास्कको प्रयोग गरे पनि त्यसको ठिक ढङ्गले प्रयोग गरेको देखिन्न मुखमा भन्दा पनि चिउँडोमा लगाउने र सँगसँगै सेनिटाइजरलाई उपयुक्त ढङ्गले चाहिँ समय समयमा हामीले चाहिँ त्यसलाई प्रयोग नगर्ने हात नधुने स्थिति देखियो। दृश्य नम्बर 6 यो 4707 नम्बरको सरकारी मोटरसाइकल चालकले मास्क नलगाई यसरी निर्धक्क हिँडेको यो दृश्य पनि हेर्नुहोस्। सरकारी बाइक चढाएछ फेरि अनि मास्क पनि लगाएको तपाईँको लागि नम्बर प्लेट पनि तपाईँको अनुगमन चाहिँ कम भन्दा पनि हामीले अनुगमन भन्ने कुरा चाहिँ तपाईँको त्यो अनुगमनले मात्रै प्रभावकारी हुन्छ भन्ने चाहिँ होइन।
तर यो बेला के भन्दा नर्मल अवस्थाको जस्तो होइन। त्यसो भए सम्बन्धित नागरिकले, सेवाग्राहीले, चालक सहचालकले, व्यवस्थापकले अलिक जिम्मेवार भएर चाहिँ आफ्नो व्यापार व्यवसाय गर्ने नै हो। अनुगमन हुने त अलि त डन्डा लाउने बेला पनि फेरि होइन। त्यसो भने हामीले अनुगमन त निरन्तर चलिरहेकै छ, तर विभागको एउटा अनुगमन टोलीले देशभरि जान सक्ने अवस्था पनि छैन। उही काठमाडौँ मात्र अनुगमन गर्ने हो। अहिले हामीले के भनेका छौँ भन्दाखेरि नेपाल सरकारले अस्ति निर्णय पनि गर्यो, प्रदेशभित्रको सम्पूर्ण यातायात सम्बन्धी निर्णय गर्ने काम प्रदेशले नै गरोस्, स्थानीय तहको पनि स्थानीय तहले गरोस्। तपाईँले भर्खरै भन्नुभयो अहिले किति पनि नगरपालिकाले रोक्यो भने उसले निर्णय गर्न सक्ने भयो। अब भनेको मतलब जुन ठाउँमा चाहिँ बढी प्रभाव देखिन्छ त्यो ठाउँमा स्थानीय तहले नै गर्दाखेरि बढी, सम्बन्धित चाहिँ तहले गर्दाखेरि बढी प्रभावकारी हुने ढङ्गले चाहिँ पछिल्लो समय सरकारको निर्णय आएको छ, त्यसलाई कार्यान्वयन त्यो ढङ्गले हेर्छ। अहिले चाहिँ भक्तपुर तपाईँको मध्यपुर ठिमी नगरपालिकामा नगरपालिकाले टोटल नगरपालिका सिल गरिसक्यो भने त्योसँग अलि अधिकार भयो नि त। त्यसमा स्थानीय तहलाई अलिकति बढी चाहिँ दियो भने प्रभावकारी होला भन्ने हो। हामीले पनि के भनेका छौँ, यातायात सम्बन्धी चाहिँ अनुगमन गर्नलाई स्थानीय तहभित्र स्थानीय तहले गरोस्, प्रदेशभित्रको प्रदेशले गरोस्, बाँकी चाहिँ सङ्घले गरोस् भन्ने ढङ्गले चाहिँ हामीले यातायात कार्यालयलाई पनि चिठी पठाएका छौँ, प्रदेशलाई पनि चिठी पठाएका छौँ, ट्राफिक प्रहरीलाई पनि भनेका छौँ होइन। विभागको टोली त अनुगमनमा गएको पनि छ, तपाईँहरू पनि त्यो अनुगमनमा एक दुईचोटि गइ पनि सक्नु भएको छ। त्यसले अनुगमनले चाहिँ प्रभावकारी नभएको भने अनुगमन हामीले गरिरहेछौँ, त्यो अनुसार केही कारबाही पनि भइरहेको पनि छ, मान्छेलाई सम्झाइ बुझाइ पनि गरिरहेका छौँ। र सबभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरिमा चाहिँ चालक परिचालक व्यवस्थापक र यात्रा गर्ने यात्रु सबैभन्दा बढी चाहिँ उहाँहरूले बढी जिम्मेवार हुनुपर्छ, उहाँ आफै चढ्ने हो नि त। माथिका यी दृश्यहरू जोरपाटी क्षेत्रका हुन्, जहाँ विभागका अनुगमन अधिकारीहरूले अनुगमन गर्दा भेटेका थिए। अनुगमन गर्दा मास्क नलगाउनेहरूलाई सम्झाउँदै दोहोऱ्याएर गल्ती नगर्ने प्रतिबद्धता गराउँदै मास्क किनेर लगाएर पनि छाडिएको थियो। हो, माथिको जस्तै दृश्य उपत्यकाका विभिन्न चोक र अधिकांश सार्वजनिक तथा निजी सवारीमा देख्न पाइन्छ। लाग्छ उपत्यकावासीले कोरोना नै बिर्सिसके। सुरुवातमा 4 महिना घरभित्र बसेका उपत्यकावासीलाई अहिले उपत्यकामा कोरोना नै छैन जस्तो लागेको यी दृश्यले प्रमाणित गर्छ। तर पछिल्लो समय उपत्यका दिनौँ जोखिममा रहेको छ। सङ्क्रमितहरू दिनौँ बढेको बढै छन्, तर आम नागरिकलाई केही डर भएको देखिँदैन। अर्कातर्फ सार्वजनिक यातायात सञ्चालन गर्ने व्यवसायी पनि पैसा मात्र कमाउन मस्त छन्। सरकारले बनाएको मापदण्ड पालना गर्छौँ भनेर गाडी चलाएका उनीहरूले मापदण्ड नै बिर्सिसके। यदि समयमै सार्वजनिक यातायातमा देखिएको यो मनोमानी रोकिएन भने उपत्यकामा थप भयावह स्थिति नआउला भन्न सकिन्न। हो, यो महामारीको समयमा सार्वजनिक यातायात जोखिम र खर्च बढाउने माध्यम मात्रै बन्नुहुन्न। जनतालाई सुरक्षित तरिकाले सहुलियत शुल्कमा यात्रा गराउन चालक र व्यवसायीले भूमिका खेलुन्। अब पालो जनगुनासोको। कृषि प्रधान देशका कृषक सधैँ अभाव र समस्याका गुनासो गर्नुपर्ने अवस्थामा छन्। अन्न उपज लगाउन सिँचाइ र बिउ बिजनको अभाव झेल्नुपर्ने किसानहरू बालीनाली हुर्किन थालेसँगै मलखातको चिन्तामा हुन्छन्। देशका विभिन्न स्थानका किसानहरूले मलखात नपाएको भन्दै हाम्रा जिल्ला सहकर्मीसँग गरेको गुनासो र सरकारवालाको जवाब अबका क्रममा। तपाईँको गोदाम भरिभरि छ यो मलखात, अनि यतापट्टि चाहिँ हामीले एक कट्टा भनौँ 10 किलो 20 किलो ल्याउँदाखेरि पनि अब प्रशासनले रोकिरहेछ भनौँ, होइन कहाँ त्यस्तो कहाँ हुन्छ, ल्याउनै मिल्दैन भनेर भन्नुभयो होइन। त्यो दुःखद कुरो हो। यहाँ त पारी महाकाली नगरपालिकालाई पनि उपलब्ध गराउनु भएन, उतै भारतको बोर्डरमा सिल गर्नु पर्यो, त्यहाँबाट आउनु दिनु भएन। जनताको यहाँ त अब किनेर पनि अब फ्रीमा दिनुपर्ने अवस्थामा पनि केही सहयोग गर्नुपर्ने कृषकहरूलाई भनेर सुलभ दरमा पैसा दिनु खाद दिलाउनु पर्ने ठाउँमा पनि त्यो पनि छैन। अब त्यही पनि जति परे पनि किसानहरू किनिरहेछन्, अब त्यही पनि मार्केटमा आइरहेको छैन। धान बाली त्यतिकै खराब भइरहेको छ, किराहरू लागेको छ, रोग लागेर यो पहिलो भइसकेको छ। सकारीहरूतिर भनौँ न, सकारीले दिन्छ अरे भन्यो, सकारीमा गयो होइन, अनि अब त्यति बेला नपाइरहेको हुन्छ। अब हानालुस हुन्छ, धेरै मान्छेहरू गइरहे नपाउने हुन्छ। अनि उता चाङ्गुनारायण मन्दिरतिर पनि गयौँ पाइन्छ भनेर, तर त्यहाँ पनि नपाएको, कुनै बोराहरू त्यो ड्यामेज भएर सबै आधी खेर गइसकेको होइन। त्यस्तो भएर यत्तिकै पनि आएको छ क्या। अनि अब गाउँघरतिर कोहीसँग अलिकति हुन्छ नि त एक्स्ट्रा, उहाँहरूसँग लिएर खेती लगाएको पनि छनलाई चाहिँ। अब हामीले सहज रूपमा युरियाको 950 तिर्नु परेको छ भने त्यति बेला 1500 2000-2500सम्म डबलै त्यसरी पनि लिएर आएको। खादमा कालो बजारी भइरहेछ, किसान मरिरहेछ, तडपिरहेछ। एक बोरा खादलाई इन्डियन खादलाई तपाईँको 2000-2500 हामीले तिरेर उगेर छ।
कालोबजारी यस्तो यस्तो भइरहेछ। सबै धान रातै लाएर मरिसक्यो, बाँझै भइसक्यो खेत, कतिपय खेत त बाँझै नै छ, धान रोपे पनि एउटा फक्रेको छैन। गरेको त्यसमा उनको छैन। तर दामसाईको बेलामा चाहिँ तपाईँको जति भाग पर्छ सहकारी एउटाको भागमा स्टक अनुसार त्यति अनुसार पालो सिस्टममा भिडभाड हुने भएको कारणले गर्दाखेरि लकडाउन अवधिलाई मध्यनजर गरेर पालो सिस्टम गरेर त्यो अनुसार बिक्री गरेर दिएको हो। यी र यस्ता कुनै पनि गुनासो समस्या नि सरकारी निकायबाट दिने सेवा प्रवाहमा भइगरेका कमजोरी केलाएर हामी कार्यक्रम मार्फत सुधार खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेको समस्या र गुनासो यो टेलिफोन नम्बर वा इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त आजका लागि जनताको इजलास यति नै। अर्को दिन तपाईँहरूकै गुनासो र समस्यामा केन्द्रित भएर उपस्थित हुनेछौँ। नमस्कार।